नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सविता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। धनगढी उपमहानगरपालिकामा एक वर्ष योजना बनाएर सरसफाई कार्यक्रम सुरु। कुहिने र नकुहिने फोहोर वर्गीकरण गरेर मात्रै फोहोर व्यवस्थापन गरिने। धनगढी उपमहानगरपालिकाले क्यान्सर रोगको उपचार गर्ने व्यवस्था मिलाउने गृह कार्य सुरु। भरतपुर क्यान्सर अस्पतालसँग सहकार्य गरेरै बेली स्वास्थ्य संस्थाबाट उपचार सेवा सञ्चालनका लागि अध्ययन गरिँदै। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 24 जना महिलाको उम्मेदवारी कायम। पक्षतर्फ निर्वाचनमा महिलाको सहभागिता 25% समेत पुग्न सकेन। पार्टीका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिने दर्जनौ उम्मेद्वारमाथि कारवाही गरिँदै। कैलालीमा सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेद्वारी दिने कंग्रेसका 7 जना कारवाहीमा। सुदूरपश्चिम न्यूज अब विस्तारमा। धनगढी उपमहानगरपालिकामा सरसफाई कार्यक्रम सुरु भएको छ। उपमहानगरपालिका र एक गैर सरकारी संस्थाको सहकार्यमा एक वर्षीय सरसफाई कार्यक्रम लागू भएको हो। शुक्रबार उक्त सरसफाई कार्यक्रमको शुभारम्भ स्वरूप गोष्ठी आयोजनामा उपमहानगरपालिकामा सो कार्यक्रम लागू भएको जनाइएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले कुहिने र नकुहिने वस्तुको वर्गीकरण गरेर अलग अलग डस्टबिनमा राखेर मेयर हमालले सो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको जानकारी दिनुभयो। हाम्रो धनगढी उपमहानगरपालिकाले फोहोर मैलाको व्यवस्थापन नगरिकन फोहोर सारेको मात्रै थियो कि, अहिले योपालि हामी चाहिँ फोहोर व्यवस्थापन गर्दैछौँ। कार्यक्रममा विभिन्न प्रकारका फोहोर वर्गीकरण गर्ने, प्रत्येक ओडामा सरसफाई केन्द्र बनाएर कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गरिने, नागरिक स्तरमा जनचेतना जोगाउने, आय आर्जन गरिने जस्ता क्रियाकलाप हुने छन्। भविष्यमा चाहिँ हाम्रो सहर चाहिँ नि ठुलो सहर बनेर सुन्दर सहर बन्छ कि, अहिले नै यदि हामीले त्यो गरेनौँ भने ठुलो सहर त बन्छ काठमाडौँ जस्तो, तर फोहोर सहर बन्छ कि। त्यस कारणले धनगढीको जनताले ठुलो सहर बनाउने, फोहोर सहर बनाउने कि ठुलो सहर राम्रो सहर बनाउने, जसमा चाहिँ नि पर्यावरणीय दृष्टिले पनि ब्यालेन्स होस्, फोहोर मैलाको दृष्टिले पनि सफा होस् सहर भन्ने हाम्रो सबैको चाहना भावनाले, त्यही चाहना अनुसार धनगढी उपमहानगरपालिका अगाडि बढिरहेछ। सो सरसफाई कार्यक्रम धनगढी उपमहानगरपालिकाका सबै ओडामा लागू हुनेछ। ओडा नम्बर 1-8 बढी प्राथमिकता दिने उपमहानगरपालिकाले जनाएको छ। घरबाटै कुहिने नकुहिने कसरी अलग गर्ने, सडकमा फोहोर नफाल्ने जस्ता कामहरू यस कार्यक्रममा हुनेछन्। कुहिने र नकुहिने वस्तुहरू अलग अलग डस्टबिन नराखे नगरपालिकाले फोहोर गाडीमा उठाउने छैन। सफाई अभियानमा लागेका केपी खनालले र टिकटकर कुल बोईको अगुवाईमा त्रिनगर नाकामा सरसफाई गरिएको छ। खनाल र कुल बोईको आह्वानमा विद्यार्थी, अभियन्ता, जनप्रतिनिधि र उम्मेद्वारहरूको उपस्थितिमा मोहनामाथिको पुलमा सरसफाई गरिएको हो। अहिले खासमा हामीले हरेक विद्यालयमा यो फोहोर धेरै हुन थाल्यो। फोहोर हामी जस्ता युवाले बानी भइसक्यो, सिकिहाल्यौँ हामी। हामी चाहेर पनि परिवर्तन हुन सक्दैनौँ। अब परिवर्तन त हामीभन्दा दोस्रो जेनेरेसनलाई गर्नु पऱ्यो। त्यो भनेको बालबालिका, स्कुल र कलेज, प्लस टू पढ्ने र 9, 10, 11, 12 क्लास पढ्ने विद्यार्थी जो छन् उनीहरूलाई चाहिँ व्यावहारिक ज्ञान सिकाउन सक्यो भने चाहिँ परिवर्तन हुन्छ कि भन्ने सोच राखेर अहिले चाहिँ धनगढी उपमहानगरपालिकासँग मिलेर मैनदेवी फाउन्डेसनले हरेक स्कुलमा चाहिँ वातावरण क्लब खोलिरहेको छ। यो वातावरण क्लब खोलेका वातावरण क्लबका टिमले चाहिँ आफ्नो विद्यालयमा वरिपरि टोल साता त्यो वरिपरिको रोडहरूलाई चाहिँ सफाई गर्ने, फोहोर गर्न दिने क्याम्पेन चाहिँ सुरुवात गर्छन्। के का लागि भन्दाले पनि अब यो चाहिँ अब आफ्नो ठाउँको लागि होइन, अब सुदूरपश्चिमलाई सुन्दर मात्रै होइन, अब पुरै सरसफाइमा पनि अगाडि बढाउँ भन्ने हो मैले चाहिँ होइन। अब धेरैवटा अब यहाँ बोर्डर साइडतिर चाहिँ धेरै मान्छेहरू आइरहेको अनि फोहोरहरू गरिरहेको, अब यही देखिहाल्नुभयो मेगा खोलहरू कति थियो, अब प्लास्टिक, कालो प्लास्टिकहरू पनि धेरै थियो, धेरै चिजहरू उठाएको छौँ। अब फोहोरहरू पनि कसरी भन्दाखेरि लेयर गरेर बसेको छ होइन, अब सरसफाइ गरेपछि त अब भोलिको दिनको लागि अब आउने मान्छेहरूको लागि राम्रो हुन्छ त होइन। पुरा बढी भन्दा नि यहाँ बढी चाहिँ यो के अरे गुटखाहरूको यो देखेँ क्या, अनि अब हामीले नगरी चाहिँ कसले गर्ने चाहिँ भने हो कि, अब हामीले गर्दै गर्दा फेरि हामीभन्दा पछि आउनेहरूले पनि अब भाइ बहिनीहरू यहाँ गर्नुहुनेछ हामीलाई देख्दा फेरि होइन। अब उहाँले पनि डस्टबिन राखिदिनु पऱ्यो होइन, ठाउँ ठाउँमा अब सबै मान्छेले अब यताउता कचरा पनि फालिदिनु भएन, अब मेगासिरी मात्रै छ यतातिर, अब सबैले खाएर अब सही ठाउँमा राखिदिए पनि अरूलाई हल्का सपोर्ट हुन्छ। जस्तो अब केपी खनाल जिउँ अछामको,
उहाँ पनि बासिन्दा काठमाडौँकै भए पनि उहाँले यहाँ धनगढी आएर यसरी हामीहरूलाई लाग्नुहोस् भन्दाखेरि एक किसिमको काठमाडौँ बसेर यता आएर हामीहरू धनगढीवासीलाई जगाउनु भएको छ। त्यसै गरी अब हामीले पनि हामी धनगढीकै वासी भएर हामीहरूले पनि धनगढीका लागि केही गर्नुपर्छ भनेर यो बिहानै सरसफाइ अभियानमा म पनि आएको थिएँ। बाहिरबाट आएर धनगढीमा यसरी सरसफाइ अभियान गराइरहेछन् भने म आफू लोकल भएर मैले त गर्न आउनै पर्यो, यो त हाम्रो जिम्मेवारी हो एक हिसाबले भन्ने हो भने। बोर्डर एरिया सफा गर्ने भनेपछि अनि यति आफ्नै एरिया हुनाले अनि सफा गर्न आएको। धनगढी उपमहानगरपालिकाले क्यान्सर रोगको उपचार गर्ने व्यवस्था मिलाउने गृह कार्य सुरु गरेको छ। धनगढीका मेयर गोपाल हमालले क्यान्सर रोगको उपचार गर्न सबै नागरिक बाहिर जान नसक्ने अवस्था रहेका कारण स्क्रिनिङ र किमो सेवा सञ्चालनका लागि प्रयास भइरहेको बताउनु भएको हो। उहाँले भरतपुर क्यान्सर अस्पतालसँग सहकार्य गर्ने तयारी भइरहेको र धनगढी सात स्थित बेली स्वास्थ्य संस्थाबाट क्यान्सरको उपचार सेवा सञ्चालनका लागि अध्ययन भइरहेको बताउनुभयो। लागत र जनशक्ति के कति चाहिन्छ भन्ने बारेमा अध्ययन भएको हमालले बताउनुभयो। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 24 जना महिलाको उम्मेदवारी कायम रहेको छ। निर्वाचन आयोगले बुधबार साँझ प्रविष्ट गरेको तथ्याङ्क अनुसार प्रतिनिधि सभा सदस्यतर्फ पुरुष उम्मेद्वार 126 जना मध्ये महिला उम्मेद्वार 11 जना रहेका छन्। प्रदेशसभामा पुरुष उम्मेद्वार 150 जना मध्ये महिला उम्मेद्वार 13 जना छन्। प्रतिनिधि र प्रदेशसभामा 2-2 जना महिला स्वतन्त्र उम्मेद्वार छन्। यद्यपि मुख्य दल नेपाली कंग्रेस र नेकपा समाजवादीबाट महिला उम्मेदवारी परेको छैन। नेकपा एमाले प्रतिनिधि सभामा 2 जना र प्रदेशसभामा 1 जना महिलालाई उम्मेद्वार बनाएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा 1 र प्रदेशसभामा 2 जना महिलालाई उम्मेद्वार बनाएको छ। 2074 सालको सुदूरपश्चिम प्रदेश सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिष्ट पार्टी एमालेबाट समानुपातिक सूचीमा पर्नुभएका डोटीका पूर्णा जोशीको यसपटक प्रत्यक्षबाट प्रदेशसभा सदस्यमा चुनाव लड्ने इच्छा पूरा भएन। नेकपा एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादीको डोटी जिल्ला इन्चार्ज जोशीले प्रदेशसभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि आफू पार्टीबाट सिफारिस भए पनि उम्मेद्वार बन्न नपाएको बताउनुभयो। कैलालीमा प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनका लागि थारू समुदायबाट 42.84% उम्मेद्वार रहेको देखाएको छ। जिल्लाको 5 निर्वाचन क्षेत्रमा थारू समुदायबाट प्रतिनिधि सभामा 12, प्रदेशसभामा 22 गरी जम्मा 34 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। धनगढी स्थित सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख प्रेम राज भट्टले 126 जनाको उम्मेद्वारी रहेको जानकारी दिनुभयो। जिल्लामा प्रतिनिधि सभा र प्रदेशसभाका लागि 144 जनाले उम्मेद्वारी दर्ता गराएकोमा बुधबार 18 जनाले उम्मेद्वारी फिर्ता गरिएपछि 126 जना चुनावी मैदानमा उत्रिँदैछन्। कैलालीमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 48 तथा प्रदेशसभामा 78 जना उम्मेद्वार छन् भने 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 1 थारू समुदायबाट 3 जनाले उम्मेद्वारी दिएकोमा नेपाली कंग्रेसबाट राम जनम चौधरी, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ चौधरी र नेपालका लागि नेपाली पार्टीबाट मानबहादुर चौधरी छन्। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 पनि नागरिक उन्मुक्ति पार्टीबाट अरुण कुमार चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीबाट कमलेश चौधरी र नेपाल लोकतान्त्रिक पार्टीबाट देशराम चौधरीले निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 3 पनि नेकपा माओवादी केन्द्र गठबन्धनबाट कुमार चौधरी, नागरिक मुक्ति पार्टीबाट गंगाराम चौधरी र नेकपा एमालेबाट गौरीशंकर चौधरी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 4 नागरिक उन्मुक्ति पार्टीबाट कैया चौधरीले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिनुभएको छ। कैलाली क्षेत्र नम्बर 5 थारू समुदायका 2 जना उम्मेद्वार छन्। यहाँ एमालेबाट नारदमुनि राणा र स्वतन्त्रबाट जगदीश चौधरी सहित 12 जनाको उम्मेद्वारी परेको छ। त्यसै गरी 10 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको कैलालीमा प्रदेशसभाका लागि कैलाली क्षेत्र नम्बर 1 प्रदेशसभा कमा 5, प्रदेशसभा खमा 4 जना थारू समुदायका प्रतिस्पर्धा छन् भने निर्वाचन क्षेत्र नम्बर 2 प्रदेशसभा कमा 1, प्रदेशसभा खमा 2 जना उम्मेद्वार थारू समुदायबाट छन्। त्यसै गरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 प्रदेशसभा कमा 3 र प्रदेशसभा खमा पनि 3 गरी 6 थारू समुदायका उम्मेद्वार निर्वाचनमा होमिएका छन्। निर्वाचन क्षेत्र नम्बर 4 प्रदेशसभा
कमा एक र निर्वाचन क्षेत्र नम्बर पांच बाट प्रदेशसभा कमा दुई र प्रदेशसभा खमा एकजना थारू समुदायका प्रदेशसभा सदस्य उम्मेद्वार छन्। कैलालीको पाँच क्षेत्रबाट विभिन्न दल तथा पार्टी र स्वतन्त्रबाट प्रतिनिधि सभाका लागि 48 जना उम्मेद्वार छन्। कैलालीमा सत्ता गठबन्धनका उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिने सातजना उम्मेद्वारलाई कारवाही गरिएको छ। प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिएका नेपाली कंग्रेसका सातजना कारवाहीमा परेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर दुई खबाट गठबन्धनका तर्फबाट उम्मेद्वारी दिएका माओवादी केन्द्रका राजेन्द्र साउद विरूद्ध उम्मेद्वारी दर्ता गराएका भरत शाहीलाई कारवाही गरिएको छ। निर्वाचन क्षेत्र नम्बर तीनबाट गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका कृष्ण कुमार चौधरी विरूद्ध उम्मेद्वारी दिएका नवीन बोहरालाई पनि कारवाही गरिएको नेपाली कंग्रेस कैलालीका सभापति नारायण दत्त भट्टले बताउनुभयो। निर्वाचन क्षेत्र नम्बर तीन दुईबाट गठबन्धनका साझा उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका अमर साउदका विरूद्ध उम्मेद्वारी दिएका नेपाली कंग्रेसका गोविन्द राज जोशी र लक्ष्मण शाही पनि कारवाहीमा पर्नु भएको छ। धनगढ़ीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान धनगढ़ी उपमहानगरपालिका 13 कैलाली गाउँ जाने भित्री सड़कमा मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 31 वर्षीय दुर्गा ओझाको मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँले आफैले चलाएको C6P3936 नम्बरको मोटरसाइकल नालामा पल्टेको हो। ओझालाई उपचारका लागि माया मेट्रो अस्पतालमा लगिएको भए पनि डाक्टरले उहाँलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बैतडीमा खर काट्ने बेला भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको दशरथचन्द नगरपालिका दुई जेब्ला खानेकी 45 वर्षीय लीला बोहराको खर काट्ने क्रममा भिरबाट लडेर ज्यान गएको प्रहरीले जनाएको छ। शुक्रबार ओडाकै सलेनी लोटे भिरबाट लडेर शुक्रबार उहाँको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। धनगढ़ी उपमहानगरपालिकामा एक वर्ष योजना बनाएर सरसफाई कार्यक्रम शुरू। कुहिने र नकुहिने फोहोर वर्गीकरण गरेर मात्रै फोहोर व्यवस्थापन गरिने। धनगढ़ी उपमहानगरपालिकाले क्यान्सर रोगको उपचार गर्ने व्यवस्था मिलाउने गृह कार्य शुरू। भरतपुर क्यान्सर अस्पतालसँग सहकार्य गरेरै बेली स्वास्थ्य संस्थाबाट उपचार सेवा सञ्चालनका लागि अध्ययन गरिँदै। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 24 जना महिलाको उम्मेद्वारी कायम। पक्षतर्फ निर्वाचनमा महिलाको सहभागिता 25% समेत पुग्न सकेन। पार्टीका उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिने दर्जनौ उम्मेद्वारमाथि कारवाही गरिँदै। कैलालीमा सत्ता गठबन्धनका उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिने कंग्रेसका सातजना कारवाहीमा। हवस् त, सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।